जय सचेत नेपाली, जय सचेत नेपाली, जय सचेत नेपाली। हामीले राहत बाँडिरहँदाखेरि विभिन्न ठाउँमा टोले गुण्डाहरूले, टोले दादाहरूले विभिन्न ठाउँमा हामीलाई व्यवधान अपनाइरहेको र नियाँ नखाउनु वहाँ नखाउनु भनेर गरिबलाई खुवाउन जाँदा पनि हामीमाथि आक्रमण गर्ने र हामीलाई धम्की दिने जस्ता क्रियाकलापहरू भइरहेको कारणले हामीले हाम्रो टोलीको पनि सुरक्षा गर्नुपर्ने अवस्था देखिएको छ भने जो गरिब भोका नाङ्गाहरू हुनुहुन्छ उहाँहरूको पनि सुरक्षा गर्नुपर्ने हाम्रो दायित्व आएको छ। नमस्कार नमस्कार नमस्कार। यहाँ हाम्रो नवनिर्माण सेनाका जवानहरू हुनुहुन्छ, उहाँहरू आज एउटा प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ र हामीले राहत बाँडिरहँदाखेरि विभिन्न ठाउँमा टोले गुण्डाहरूले, टोले दादाहरूले विभिन्न ठाउँमा हामीलाई व्यवधान अपनाइरहेको र नियाँ नखाउनु वहाँ नखाउनु भनेर गरिबलाई खुवाउन जाँदा पनि हामीमाथि आक्रमण गर्ने र हामीलाई धम्की दिने जस्ता क्रियाकलापहरू भइरहेको कारणले हामीले हाम्रो टोलीको पनि सुरक्षा गर्नुपर्ने अवस्था देखिएको छ भने जो गरिब भोका नाङ्गाहरू हुनुहुन्छ उहाँहरूको पनि सुरक्षा गर्नुपर्ने हाम्रो दायित्व आएको छ। त्यसकारण आजदेखि हामीले हाम्रो नवनिर्माण सेनालाई पनि मोबिलाइज गर्दैछौँ र यो काठमाडौँमा र बाहिरतिर पनि अब चाँडै हामी हाम्रो नवनिर्माण सेनाका जवानहरूलाई सुरक्षाको लागि हामी कोहीमाथि आक्रमण गर्दैनौँ, हाम्रो नीति पनि छैन। तर हामीमाथि आक्रमण भयो र गरिब निमुखाहरूमाथि, भोका नाङ्गा जनताहरूमाथि आक्रमण हुन्छ भने हामी हात बाँधेर पनि बस्नु हुँदैन। उनीहरूलाई हामीले समाएर चौकीमा पुर्याउने हो या के गर्ने हो त्यो हामीले गर्नु। त्यो कारणले गर्दा हामीले सुरक्षाको लागि पनि आजदेखि हामीले यो नवनिर्माण सेनालाई सुरु गरेका छौँ। त्यसकारण जय सचेत नेपाली, जय सचेत नेपाली, जय सचेत नेपाली, जय सचेत नेपाली। ल अब यहाँ हामीलाई हाम्रो कमान्डरले यहाँ तालिम दिनुहुन्छ, अलि भाइहरूलाई कसरी प्रस्तुत हुने, कहाँ के गर्ने भन्ने कुराको तालिम पनि दिँदै हुनुहुन्छ। यो एकजनालाई जब दिइसकेको छ नि त्यो नसुत्यो भने हामी पनि लाज हुँदैन। सरी ठ्याक्कै यो मोटो पाइरहने होइन के जाने भने ठ्याक्क अब जस्तो मैले खुट्टा यहाँ जाओस् के त्यो सक्दैन भने सिधै यसरी नजिक जाने, यसरी नजिक जाने। हेर कसरी गर्ने ल, हेर हामी फलाममा हालिदिन्छौँ। यो फलाम होइन, यो फलाम भने यहाँ यता हेर यता यसरी हो। ए बिस्तारै त्यसरी हान्ने हो। त्यो पनि हुन्छ होइन, त्यो छ नि। जब यो गइसकेपछि मुटुमा जाने हो, मुटुमा त्यो सकेन भने यो दिने हो। यो भन्दा नि ठुलो मान्छे हुन्छ नि, ठुलो मान्छे भयो भने यो दिने हो। होइन आफूले कसरी त्यो सहज ढङ्ग हुन्छ होइन, यसरी कहाँ हुन्छ नि, यसरी कहाँ हुन्छ। आफूभन्दा ठुलो मान्छे छ भने मैले के गरेँ त भने मैले जाएँ कुन तरिकाले ढाल्नु सक्छ त्यसलाई। यो यहाँ दिएर हुन्छ ठिक छ दुईजना भएर तपाईँहरू दुईजना भएर प्र्याक्टिस देखाइदिनुहोस् त उहाँहरूलाई एकचोटि। हेर मात्रै है, एकचोटि सबैले ध्यानले हेरौँ भाइहरू यता। यो घाँटीमा दिन्छ होइन, मान्छे अब ठुलो धेरै मान्छे आयो भने सानो मान्छेसम्म चाहिँ अब उसले त्यस्तो देखायो नि ग्याको चुकी सबभन्दा ग्याको चुकी अनुहार छ ग्याको चुकी छेडाउने ग्याको चुकी के भन्नु पऱ्यो भने
हामी केही नजान्ने सिधा हेर सिधा आफूभन्दा ठुलो होइन अब यसलाई अलिकति कहिले के हुन्छ भने हाम्रो बलले नभ्याउने पनि जान हुन्छ होइन उसँग हुन्छ त्यो सब मैले के गरेको छु तपाईँले सब मैले राम्रै कुरा गरेको हो नि नजिक गयो नि भेट्यो ए नमस्ते खोइ विशाल सर बोलाउन विशाल सर अलिकति मिलाएर बस्नु है मिलाएर तिनवटा सिधा लाइन बस्नु सिधा बाबु यता विशाल सर आऊ ल यिनीहरूलाई सबभन्दा चाहिँ ग्याको चाहिँ सिकाउनु ग्याको चाहिँ तपाईँले मैले भने नि होइन जस्तो हामीभन्दा ठुलो ज्ञान पाउनुपर्छ होइन अब त्यो यस्तो नर्मलै त त्यतिकै पनि कोही किन हाइजी हुन्छ त्यो भइसकेपछि चाहिँ के उसँग हो भनेर जाने होइन नरामै बोल्ने नराम गर्ने यसो जाने सुरु जाने त्यतिकै जाने के गरेर हजुरलाई के गरेँ मैले हजुर पहिला तल हानो अनि माथि होइन सानो पनि त फेरि प्र्याक्टिस गरेको मान्छे हुन्छ नि त सानो भनेर नजरअन्दाज नगर्ने सानो पनि सानो ठुलो जसरी आक्रमण गर्न आउँछ त्यो ध्यान दिने गुड गुड ल भाइहरूलाई धेरै धेरै धन्यवाद एकदमै एकचोटि मार्च पास गरेर यस्तो यो एक्सर्साइज थोरै गुड ल ओके अब यो तालिम दैनिक हुन्छ र तालिम एकदमै अब अरू धेरै कलाहरू हाम्रो चाँडै नै गोर्खा मार्सल आर्ट भनेको हामी वर्ल्डमा एउटा नयाँ मार्सल आर्ट नेपालबाट निकाल्दैछौँ गोर्खा मार्सल आर्ट आर्टमा के हुन्छ खुकुरीको कला हुन्छ अनि किकको कला हुन्छ त्यस पछाडि यो कहाँ गरिन्छ हिमालमा पनि 35 दिन तालिम गर्नुपर्छ हाई अल्टिट्युडमा त्यस पछाडि गर्मीमा 45 डिग्रीको गर्मीमा पनि तालिम गर्नुपर्छ यो गोर्खा मार्सल आर्टमा ब्ल्याक बेल्ट लिएको मान्छेले संसारको जुनसुकै मान्छेलाई ढाल्न सक्छ ब्ल्याक बेल्टले मात्रै डनका कुरा छोडिदिनुहोस् त्यसकारण यो तालिम गराउँदैछ हामीले देशभरि यो तालिम गराउँछौँ हाम्रो राष्ट्रिय खुकुरीलाई संसारभरि हामी हाम्रो राष्ट्रिय प्रतीक हाम्रो खुकुरीलाई संसारभरि चिनाउँछौँ र त्यसमा हामी पृथ्वीनारायण शाहको पालामा लगाएका कालो सेनाको ड्रेस हुन्थ्यो त्यो ड्रेस हामी लगाउँछौँ र देशभरि संसारभरि हामी यो देशमा सुती कपडाकै हुनुपर्छ त्यो र देशभरि यहाँबाट उत्पादन भएको सुती कपडाको ड्रेस र हाम्रो खुकुरी हामी संसारभरि पुर्याउने लक्ष्य पनि छ यसको लागि हामीले गोर्खा मार्सल आर्ट सुरु गर्दैछौँ यो अब यसको लागि तयार रहेर अब सबैजनाले यसरी तालिम गर्नुपर्छ तपाईँहरू सबैलाई धन्यवाद भोलिदेखि यो नियमित तालिम हुन्छ शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र
यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गेझार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।